नमस्कार। विभिन्न ठाउँहरूबाट हामीलाई एकसाथ हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई नेपाली मनी मन्त्र युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शक महानुभाव, हामी यस युट्युब च्यानलमा सेयर मार्केट सम्बन्धी, बिजनेस सम्बन्धी र फाइनेन्सियल म्यानेजमेन्ट सम्बन्धी विभिन्न किसिमका भिडियोहरू लिएर आउने गर्दछौँ। आज पनि हामी तपाईँहरूको माझमा सेयर मार्केट सम्बन्धी भिडियो लिएर आएका छौँ। आदरणीय दर्शक महानुभाव, अहिले नेपाली सेयर बजारमा 43 लाख भन्दा बढी मानिसहरूले डिमेट अकाउन्ट खोलिसकेका छन् र एकदमै लोकप्रिय बनिसकेको छ सेयर मार्केट र तपाईको नाममा आइपिओ परेको छ र त्यो आइपिओ को रेट बढेको छ र त्यो आइपिओ तपाईँ बिक्री गर्न चाहँदै हुनुहुन्छ र कुन तरिकाबाट बिक्री गर्ने त्यसको बारेमा कुनै जानकारी छैन भने त्यो आफ्नो नाममा परेको आइपिओ बिक्री गर्नुभन्दा अगाडि आफ्नो ब्रोकर आइडी खोल्नुपर्ने हुन्छ र त्यो ब्रोकर आइडी कसरी खोल्ने त्यसको बारेमा आज म तपाईहरुको माझमा कुरा गर्नेछु र प्र्याक्टिकली रूपमा तपाईलाई देखाउने छु। र सर्वप्रथम तपाई आफ्नो मोबाइलको क्रोम ब्राउजर ओपन गर्नुस्। क्रोम ब्राउजर ओपन गर्नुस् र धेरै मोबाइल प्रयोगकर्ता साथीहरु हुनुहुन्छ, तपाई चाहिँ डेस्कटप मोडमा जानुहोला र त्यहाँ सर्च बारमा ब्रोकर इन नेपाल भनेर तपाई सर्च गर्नुहोला र त्यसपछि ब्रोकर लिस्ट शेयर संसारमा क्लिक गर्नुहोला र त्यहाँ नेपालमा रहेका जति पनि ब्रोकरहरूको लिस्ट आउँछ र अब तपाई कुन ठाउँबाट हुनुहुन्छ त्यो ठाउँको एड्रेस सहितको ब्रोकरहरूको नाम र उनीहरूको कोड नम्बर रहेको छ र तपाई जुन ठाउँबाट हुनुहुन्छ त्यो ठाउँको ब्रोकर को नम्बर याद गर्नुहोला र म चाहिँ धनगढीबाट र हाम्रो धनगढीमा रहेको ब्रोकर दीप शिखा ढिटो पत्र कारोबार कम्पनी प्राइभेट लिमिटेड रहेको छ। त्यसको नम्बर 38 रहेको छ। RWS युग प्लाजा पुरानो भन्सारो धनगढीमा रहेको छ। अनि यसको हामीले ब्रोकर नम्बर चाहिँ याद गर्नुपर्ने हुन्छ। अहिले हामीले ब्रोकर आइडी बनाउँदाखेरि यही ब्रोकर आइडी नम्बर चाहिन्छ। सर्च बारमा गएर तपाई https://tms त्यसपछि आफ्नो नजिकको ब्रोकरको कोड राख्नुपर्ने हुन्छ। हाम्रो धनगढीमा 38 कोड रहेको छ। दीप शिखा ब्रोकर प्राइभेट कम्पनी लिमिटेडको TMS 38 कोड रहेको छ। तपाई जुन ठाउँको हुनुहुन्छ त्यो ठाउँको ब्रोकर आइडी को कोड फरक छ भने अर्कै राख्नु होला। .nepsi.tms.com.np लगइन गरेर तपाई सर्च गर्नुहोला र तल लेखेको छ अनलाइन रजिस्ट्रेसन फर्म, त्यसमा क्लिक गर्नुहोला। अनलाइन रजिस्ट्रेसन फर्म खुलिसकेपछि नेपाली स्टक एक्सचेन्ज ट्रेड म्यानेजमेन्ट सिस्टम स्टक ब्रोकर नम्बर 38 रहेको छ। यो चाहिँ दीप शिखा ब्रोकर प्राइभेट कम्पनी लिमिटेड को रहेको छ। यसमा रिफ्रेस आइडी 38 नै राख्नुस् किनकि दीप शिखाको 38 कोड रहेको छ र क्लाइन्ट चाहिँ अब आफ्नो इन्डिभिजुअल राख्नुस्, व्यक्तिगत। अनि सिलेक्ट ब्रान्च, अब दीप शिखाको तपाई कुन ठाउँमा हुनुहुन्छ, धनगढीमा हुनुहुन्छ भने धनगढी क्लिक गर्नुस् र आफ्नो मोबाइल नम्बर राख्नु होला। मोबाइल नम्बर राखिसकेपछि प्यान नम्बर रहेको छ, प्यान नम्बर पनि राख्नु होला र जीमेल आइडी तपाईले डिमेट अकाउन्टमा अथवा मेरो शेयरमा जुन जीमेल आइडी दिनुभएको छ त्यो जीमेल आइडी लगइन गर्नुहोला। त्यसपछि इन्डिभिजुअल डिटेल्स खुल्छ। तपाई आफ्नो फर्स्ट नेम, मिडल नेम, लास्ट नेम राख्नु होला अनि जेन्डर, डेट अफ बर्थ नागरिकता अनुसारको डेट अफ बर्थ एडीमा छ, फादर्स नेम, मदर्स नेम, ग्रान्डफादर्स नेम अनि इच NRN भनेको छ। यसमा नो क्लिक गर्नु होला। नेसनलिटी नेपाली, सिटिजनशिप नम्बर, नागरिकता नम्बर राख्नु होला अनि कहिले जारी भएको हो अनि जारी भएको ठाउँ, अब तपाई म्यारिड हो कि अनम्यारिड त्यो सबै, बिजनेस तपाईको के हो, डेस्टिनेसन के हो, कन्ट्याक्ट नम्बर, अर्गनाइजेसन नेम, त्यो सबै गरेर तपाई लास्टमा इन्भोल्भ इन इन्भेस्टमेन्ट कम्पनीमा नो गरिदिनु होला। डिटेल एड्रेस, अब तपाई एड्रेसमा पर्मानेन्ट स्थायी रूपमा कहीं बसोबास गर्दिनुहुन्छ भने पर्मानेन्टमा क्लिक गर्नु होला। कन्ट्री अफ रेजिस्ट्रेसन नेपाल, स्टेट तपाई अब कुन प्रदेशबाट हुनुहुन्छ त्यो प्रदेश नम्बर छान्नु होला र कुन जिल्ला हो त्यो पनि छान्नु होला।
अनि बैंक डिटेल तपाईको कुन बैंकमा गएर तपाई डिमेट अकाउन्ट खोल्नु भएको छ थुप्रै बैंकहरुको लिस्ट आयो र तपाई जुन बैंकमा गएर डिमेट अकाउन्ट खोल्नु भएको छ त्यो बैंक सिलेक्ट गर्नु होला अनि ब्रान्च कुन ब्रान्च हो अनि तपाईको अकाउन्ट के हो करेन्ट हो भने करेन्ट सेभिङ हो सेभिङ गर्नु होला अनि अकाउन्ट नम्बरमा आफ्नो बैंक खाता नम्बर राख्नु होला त्यसपछि आफ्नो यो डिमेट अकाउन्ट नम्बर राख्नु होला यसमा डिमेट अकाउन्ट नम्बर राखिसकेपछि यसमा सबै नो गरेर नेक्स्ट गर्नु होला नेक्स्ट गरेपछि डकुमेन्ट्स अपलोडमा तपाई प्यान नम्बर सिटिजनशिप ब्याग सेल्फ क्राइङ विथ सिटिजनशिप आइडी आफ्नो केवाइसी डकुमेन्ट बर्थ सर्टिफिकेट अपलोड फोटो सिटिजनशिप फन्ड अनि डिमेट अकाउन्ट कन्फर्मेसन त्यो बैंकबाट एउटा प्रिन्ट गरेर दिन्छन् त्यो आफ्नो डिमेट अकाउन्ट सहितको फोटो खिचेर राख्नु होला र यो तपाईले सबै गर्नुभयो भने यो नियमहरू एकचोटी पढेर सबमिट गरिसकेपछि तपाईको ब्रोकर आइडी बन्छ र यो ब्रोकर आइडीबाट तपाई आफ्नो नाममा परेको शेयर बिक्री गर्न सक्नुहुन्छ त्यसकारण यो टेक्निकली भिडियो म तपाईहरुको माझमा एउटा मोबाइलको स्क्रिनमा गएर तपाईले देखाएर आफ्नो मोबाइलबाट अथवा ल्यापटपबाट तपाई खोल्न सक्नुहुन्छ आदरणीय दर्शक महानुभाव तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो राम्रो लागेको छ भने हाम्रो भिडियोमा एक लाइक दिनु होला र यस्तै शेयर मार्केट सम्बन्धी बिजनेस सम्बन्धी र फाइनान्शियल म्यानेजमेन्ट सम्बन्धी भिडियोहरू पाइरहनको लागि हामीसँग जोडिनुको लागि नेपाली मनी मन्त्र युट्युब च्यानललाई सब्स्क्राइब भने अवश्य गर्नु होला भन्दै म तपाईहरुको माझबाट बिदा लिन चाहन्छु हौस् त नमस्कार।